मिरिक बजारदेखि मिरिक बस्तीलाई जोड्ने एक प्रमुख सडकको अवस्था जीर्ण भएपछि मिरिक बस्ती मालिक तथा चालक संगठनले सडक मर्मती भोलिदेखि अलकत्र बिछाएर मर्मती हुने भएको जानकारी आज रिपोर्टर्स क्लब अफ मिरिकमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संगठनका प्रतिनिधिहरू रवि छेत्री, युगल सुब्बा, राजेश तामाङ अनि बाबुल छेत्रीले गराएका छन्। उक्त सडकमा भोलिदेखि मर्मती हुने कारणले स्कुलको वाहन अनि बिरामी गाडीहरूलाई मात्र छुट दिने उनीहरूले बताएका छन्। यसबाहेक सडक मर्मती कार्य सम्पन्न नभएसम्म अन्य कुनै वाहनहरू नगुडाइदिने उनीहरूले मिरिकको जनताप्रति अनुरोध गरेका छन्। रवि छेत्रीले बताए अनुसार उक्त सडक मिरिक बस्तीवासीको निम्ति जीवन रेखा हो। सडक जीर्ण भएपछि सबैलाई समस्या हुने गर्छ। यसर्थ हामीले संगठन मार्फत सडक जीर्णोद्धारको कार्य गर्ने विचार लिएर अघि आएका छौं। यस कार्यमा उनीहरूले सामाजिक कार्यकर्ताहरूले पनि सहयोग गर्दै आइरहेका अनि सहयोग पुर्याउने व्यक्तिहरूको नामावली मर्मती कार्य सम्पन्न भएपछि मिडिया मार्फत नै राख्ने भन्दै हाल उनीहरूलाई लोवर स्कुल डाँडाको स्मृति संघ, ग्लेन गोलाईको मायल स्वनिर्भर समूह, अधिकारी गाउँका नव युवक संघ अनि सिलु गाउँको ज्योति संघले पनि आर्थिक सहयोग गरेकोमा आभार प्रकट गरेका छन्। साथै जनसाधारणलाई पनि उक्त कार्यको निम्ति सहयोग गरिदिने छेत्रीले आह्वान गरेका छन्। नमस्कार है, मिरिक बस्तीको सबै जनताहरूलाई है, एउटा हामी यो च्यानलको माध्यमबाट चाहिँ हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखि भोलि चाहिँ अब मेटल्सको एउटा पेलाइ मात्रै हुनेछ, कुटाइ हुनेछ। त्यसले गर्दाखेरि भोलि त अब त्यति काम सुरु हुँदैन, त्यसमा भोलिको लागि त अलिकति छुँदैछ र हामीले पर्सिको दिनदेखि चाहिँ प्रपर अब यो कामलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ र त्यसले गर्दाखेरि मिरिक बस्तीको अब सम्पूर्ण चालक सङ्गठन साथै मिरिक बस्तीको अब जनताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ पर्सिको दिनदेखि चाहिँ बिहान एकपल्ट स्टुडेन्ट गाडीलाई हामी छोड्नेछौँ र बेलुका छुट्टी भए पश्चात उहाँहरूलाई चाहिँ छुट दिनेछौँ र पहिरो पारीको जति पनि अब गाडीहरू छ जस्तै सोनाडा भयो पेसेन्जर लिएर चाहिँ अब यताबाट नचलाइदिने, कुनै इमर्जेन्सी गाडीलाई चाहिँ हामी बिमारीहरूलाई चाहिँ हामी छुट दिनेछौँ। हाम्रो यो 3-4 दिन यो काम चल्नेछ है, त्यतिन्जेल चाहिँ अब हामी हजुरहरूप्रति एउटा खेद प्रकट पनि गर्दछौँ। अब सबैको लागि हो यो बाटो, त्यसले गर्दा बुझिदिनुहोस्। बाइक धरि पनि अब एउटा कलै बाटो 3-4 दिनको लागि चाहिँ तपाईँहरूले दुःख गरिदिनुहोस् है। अच्छा, सिमेन्टद्वारा लिपिन्छ कि अलकत्र लगाइन्छ? हामीले यो अलकत्र नै लाउने काम गर्दैछौँ है। त्यसले गर्दाखेरि अब उकालोमा गाडी हामीले मेटल्स पेल्दाखेरि अब चलाइदिँदाखेरि चाहिँ त्यो मेटल्स हाम्रो फेरि भत्किहाल्ने अब उयो हुनेछ है, भत्किहाल्नेछ। त्यसले गर्दाखेरि चाहिँ गाडी नचलाइदिए अब अति उत्तम हुनेछ है। सहयोगहरू प्राप्त भइरहेको छ कि छैन? अझ अब यो हाम्रो एउटा सबैले एउटा मिरिक बस्तीलाई माया गर्नुहुने है, जति पनि समाजसेवीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई आर्थिक सहयोगमा मद्दत गर्नुहुँदैछ है। यसमा कतिपय एउटा समाजहरू पनि अगाडि आएर, एसएसजी पनि अगाडि आएर, जस्तै अब स्कुल डाँडा लोवर डिभिजनबाट स्मृति समाज अगाडि आएर हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। मायल एसएसजी ग्लेन गोलाईबाट पनि आर्थिक सहयोग हामीलाई पुर्याउनु भएको छ। नवा युवा समाज अधिकारी गाउँबाट पनि हामीलाई सहयोग पुर्याउनु भयो है। ज्योति सङ्घ सिलु गाउँबाट पनि हामीलाई अब यसरी यो कार्यको लागि सहयोग दिनुहुँदैछ र अन्य अब हाम्रो मिरिक बस्तीलाई माया गर्ने अब कतिपय समाजसेवी समाजहरू हुनुहुन्छ, उहाँहरू पनि हामीलाई अब यसमा आर्थिक सहयोग गरिदिनु भयो। अब अति राम्रो हुने थियो। यो सबैको लागि हो, हाम्रो एउटा जीवन रेखा नै हो यो बाटो। त्यसले गर्दा चाहिँ तपाईँहरूले अब सहयोग गरिदिनुहुन्छ भने चाहिँ हामी यो च्यानल माध्यमबाट हजुरहरूलाई बिन्ती गर्छौँ हामी है। अब फोकसले कस्तो प्रकारले हामीलाई सहयोग पुर्याउनु भएको छ, इन्डिभिजुअल नामसँग समाजको साथै गाउँसँग मिलाएर चाहिँ हामी एउटा पारदर्शी काम हामी देखाउनेछौँ तपाईँहरूलाई। यसको डिटेल्स हामी यही च्यानलबाट नै पछि हामी यो काम समाप्त गरेर पश्चात चाहिँ हामीले दिनेछौँ है।
यो बर्खाको समय अब सुरु हुन लाग्यो है। अहिले बाटोको अवस्था एकदमै जीर्ण अवस्था छ। अब बर्खामा अब पानी अब भेल चाहिँ अब बाटोमा कुदिदियोस् भनेदेखि चाहिँ अब हाम्रो बाटो चाहिँ कुनै पनि गाडी चल्ने स्थितिमा चाहिँ हुने छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले यो एउटा जमर्को लिएको हो र अब हाम्रो लागि मात्रै होइन, अब सबै मिरिक बस्तीको सबै पब्लिकलाई नै एउटा बाटोको खाँचो नै छ। अब यो बाटो बिग्रिँदा हामीलाई मात्रै होइन, तपाईँहरूको गोजीमा पनि यसको असर पर्न जान्छ। किनभनेदेखि बाटो खराब भएपछि गाडी तपाईँहरूले टाइमली पाउनुहुन्न, त्यसको लागि रिजर्भ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो समस्यालाई चाहिँ हाम्रो समस्या मात्रै नसम्झेर प्रत्येक हाम्रो मिरिक बस्तीको पब्लिकले आफ्नै समस्या सम्झिदिनु भए चाहिँ अति उत्तम हुने थियो है। Siliguri Paramedical College, a unit of IMPS Group, offer paramedical courses in Bachelor of Physiotherapy, BSc in Medical Lab Technology, BSc in Operation Theatre Technology, BSc in Critical Care Technology. Admission criteria: 10+2 passed with Physical Chemistry, Biology and English from any recognized board, or appeared any medical related entry examination, that is ZENPA, NET, etc., or direct admission system on the basis of the government notification. Benefits of courses: before completion of end semester, college authority arrange a job. Paramedical have a scope of high-stake opportunities in government and private hospital, trauma centers, clinic, etc. Student credit card scheme available. For more details, contact 9883434293, 7810931052, 81678718. Visit Fatagora, Rajganj, Jalpaiguri, West Bengal. Topline Car Bazaar in Siliguri is one of the leading businesses in the second-hand car dealers and auto marketplace in the northeast region of India, providing buyers and sellers a structured platform for transacting used cars and superbikes. Deal with us with all companies' cars such as Hyundai, Maruti, Tata, Ford, Renault, Volkswagen and many more. Is the unit which works under Topline Group of Companies, one-stop destination serving customers both local and from other parts of Siliguri. Contact us at 9641931395. Visit International Market, Siliguri, Panitanki More, Sevak Road, Ward number 11, near Panitanki Clock Tower, Siliguri, West Bengal. A car for all budget, a car for everyone. Presenting Panchanai Paramjyoti by Panchanai Group, a home with amenities designed to deliver wonderful experiences for you and your family at an affordable price. Built across 2 bighas, Panchanai Paramjyoti offers choice in the form of 1 BHK, 2 BHK, 3 BHK. No matter what your family size or your family's needs,
there will always be room for happiness. One of the most rewarding experiences is to be able to give our families the life they truly deserve with Param Jyoti. It is precisely this opportunity that we offer you.